यो व्यवस्थाभित्र यति ताकत हुनुपर्छ कि यो व्यवस्था लडेर मैले नै ल्याएको भन्नेले पनि व्यथिति गरे यो व्यवस्थाले उसलाई पनि विस्थापित गर्ने उसलाई पनि जेल हाल्न सक्ने ताकत यो व्यवस्थामा छ र हुनुपर्छ। हाम्रो जुन मागहरू छन् त्यसमा चाहिँ प्रतिबद्धता कुन चाहिँ गठबन्धनले जाहेर गर्छ र त्यो पनि अलिकति ठोस रूपमा र इमान्दारितापूर्वक चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो अनि त्यो गठबन्धनलाई हाम्रो समर्थन। राज्य कोषको दोहन हुने ठाउँ हुनु भएन, कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ होइन, त्यो पार्टीको जिम्मेवारी पार्टीको लायबिलिटी राज्यले लिँदैन भन्ने हो। हामीले हुनु भएन भने त्यसलाई रेट्रोफिट गर्ने, तपाईँको बिचको तलाको पर्खाल ढल्न आँट्यो भने त्यसलाई बनाउनु त पर्ला नि त। हो त्यो बनाउने कुरामा हामीले रेट्रोफिट गरौँ। खास गरी शिक्षा स्वास्थ्य र रोजगारीको मुद्दा जनमत पार्टीले टड्कारो रूपमा उठाइराखेको हुनाले त्यो अब रातारात त परिवर्तन हुने कुरा होइन। तर त्यसमा चाहिँ काम गर्ने वातावरण, त्यो क्षेत्रहरूमा सुधार गर्नको लागि काम गर्ने वातावरण बनाइदिने खालको प्रतिबद्धता जाहेर हुनु। यही नै कारणहरूले गर्दाखेरि हामी अहिले उम्मेदवारी दिँदैनौँ, यसलाई ठिक गरौँ भनेर एउटा प्रस्ताव राजनीतिक दलले आफू अब यसलाई ठिक गरौँ भन्नका लागि एउटा प्रस्ताव सुरुवात गरेको हो। स्थानीय तह प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकोमा निर्वाचन आयोग खुसी व्यक्त गर्दछ। छैन, यो ठिक हुनुपर्छ, सही गर्नुपर्छ, कानुनहरू बनाउनु पर्यो, चुस्त बनाउनु पर्यो, कम खर्चिलो बनाउनु पर्यो, डुप्लिकेसन हुनु भएन र राज्य कोषको दोहन हुने ठाउँ हुनु भएन, कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ होइन, त्यो पार्टीको जिम्मेवारी पार्टीको लायबिलिटी राज्यले लिँदैन भन्ने हो। हामीले हुनु भएन भने त्यसलाई रेट्रोफिट गर्ने, तपाईँको बिचको तलाको पर्खाल ढल्न आँट्यो भने त्यसलाई बनाउनु त पर्ला नि त। हो त्यो बनाउने कुरामा हामीले रेट्रोफिट गरौँ, यसलाई ठिक गरौँ, अधिकार सम्पन्न पनि गरौँ, के गर्नुपर्छ गरौँ, तर यो ढङ्गको बेढङ्गको नगरौँ। उम्मेदवार चाहिँ किन नदिया तपाईँले? सबै चाहिँ उम्मेदवार चाहिँ किन नदिया? हामीले सहभागी नहुने निर्णय गऱ्यौँ। उम्मेदवार चाहिँ किन नदिया प्रदेशसभामा तपाईँहरूले? यही नै कारणहरूले गर्दाखेरि हामी अहिले उम्मेदवारी दिँदैनौँ, यसलाई ठिक गरौँ भनेर एउटा प्रस्ताव राजनीतिक दलले आफू अब यसलाई ठिक गरौँ भन्नका लागि एउटा प्रस्ताव सुरुवात गरेको हो। यसलाई एउटा छलफलमा लिएर आउनु गरेको होइन, स्पष्ट हामीले भनेका छौँ यसलाई ठिक गरौँ न, पहिला ठिक गरौँ। र एउटा कुरा तपाईँहरू के बुझ्नु पऱ्यो भने यो व्यवस्थाभित्र यति ताकत हुनुपर्छ कि यो व्यवस्था लडेर मैले नै ल्याएको भन्नेले पनि व्यथिति गरे यो व्यवस्थाले उसलाई पनि विस्थापित गर्ने उसलाई पनि जेल हाल्न सक्ने ताकत यो व्यवस्थामा छ र हुनुपर्छ। अब अहिले चाहिँ अब राष्ट्रपतिज्यूले समय सीमा नै तोकेर सरकार गठनको लागि प्रक्रिया अगाडि बढाइसक्दाखेरि अब गठबन्धनहरू चाहिँ संवादका क्रममा छन्। अब यसमा चाहिँ कसैको पनि कुनै पनि पार्टीको भनौँ वा गठबन्धनकै स्पष्ट बहुमत नरहेको अवस्थामा अरू दलहरूलाई पनि तान्ने र कसरी बहुमत पुर्याउने त्यो दलहरूको र गठबन्धनको ध्यान गएको छ र त्यही क्रममा हाम्रो पनि संवाद विभिन्न गठबन्धनहरूसँग भइराखेको अवस्था छ र आशा गरौँ सरकार छिट्टै बन्नेछ। तपाईँहरू समर्थन चाहिँ कसलाई, जस्तो काङ्ग्रेसको गठबन्धनलाई कि एमालेसँग? यस्तो हामी चाहिँ अब सुरुदेखि भन्दै आएका छौँ, मूल कुरा चाहिँ हाम्रो प्रतिबद्धता, हाम्रो जुन मागहरू छन् त्यसमा चाहिँ प्रतिबद्धता कुन चाहिँ गठबन्धनले जाहेर गर्छ र त्यो पनि अलिकति ठोस रूपमा र इमान्दारितापूर्वक चाहिँ प्रतिबद्धता जाहेर हुनु पर्यो अनि त्यो गठबन्धनलाई हाम्रो समर्थन। प्रतिबद्धताकै अनुसार जस्तो अध्यादेश ल्याइदियो तपाईँहरूकै लागि अहिले गभर्मेन्टले के भन्नुहुन्छ? एकदम सकारात्मक छौँ, हामी चाहिँ सकारात्मक छौँ, अरू कुराहरूमा पनि सकारात्मक छौँ। अहिलेको सरकारले एउटा चाहिँ कन्ट्राडिक्ट कुरा नि हजुरहरूले उठाउँदै आएको भनेको चाहिँ राजनीतिक रूपमा चाहिँ यो दलहरूको बढी राजनीतिक भएका कारणले देशको विकास भएन, देशमा अगाडि बढ्न सकेनौँ भन्ने छ। तर अहिले नै संसद नै त्रिशङ्कु बन्दैछ, सरकार नै गठबन्धनको विभिन्न दल मिलेर बन्दैछ, हुनसक्छ भोलि त्यो सरकारमा तपाईँहरू पनि सामेल हुन सक्नुहुन्छ। तर हामीले देखिसकेको भोगिसकेको कुरामा फेरि त्यसै ठाउँमा तपाईँहरू पनि हाम फाल्दै हुनुहुन्छ। यस्तो छ, अब निर्णायक रूपमा जुन नवगठित दलहरू थिए, राजनीतिक पार्टीहरू जसले चाहिँ पहिलोपटक निर्वाचनमा भाग लिँदै थिए उनीहरूलाई निर्णायक बहुमत दिएको अवस्था छैन। त्यही भएर ती दलहरू सबै नयाँ दलहरू मिल्दा पनि यहाँ चाहिँ सरकार गठन गर्न सक्ने अवस्था रहँदैन। यो अवस्थामा के हुन्छ, हाम्रो राजनीतिक जिम्मेवारी एउटा के आइदिन्छ भन्दाखेरि देशलाई निकास दिनु। त्यो निकास चाहिँ हामी दिन खोजिराखेका छौँ। त्यो जिम्मेवारी पनि हो, पार्टीको रूपमा एउटा जिम्मेवारी पनि हो कि अब कसैको पनि स्पष्ट बहुमत नआइसक्दाखेरि त्यो चाहिँ निकास दिएर सरकार गठन गर्न सहयोग गर्नु हाम्रो जिम्मेवारी हुन्छ। अब त्यो सरकार गठन गर्नलाई सहयोग गर्दाखेरि हामीले चाहिँ अब गर्न के सक्छौँ भन्दाखेरि ती प्रतिबद्धता खोजेका छौँ कि हामीले जुन एजेन्डाहरू जनताको बिचमा उठाएका थियौँ जस कारणले जनताले हामीले मतदान गरे त्यो चाहिँ कसरी पुरा गर्ने त त्यसको विषयमा चाहिँ प्रतिबद्धता आउनु पर्यो। हामी त्यो भनेको एजेन्डा पनि एक दुई दिन बताइदिनुस् न के अब हामीले चाहिँ मूल रूपमा अहिले भर्खरै किसान आन्दोलन गरेर आएको हुनाले किसानका जुन मुद्दाहरू छ त्यसलाई सम्बोधन हुनुपर्छ। त्यसका साथै खास गरी शिक्षा स्वास्थ्य र रोजगारीको मुद्दा जनमत पार्टीले टड्कारो रूपमा उठाइराखेको हुनाले त्यो अब रातारात त परिवर्तन हुने कुरा होइन।
त त्यसमा चाहिँ काम गर्ने वातावरण त्यो क्षेत्रहरूमा सुधार गर्नको लागि काम गर्ने वातावरण बनाइदिने खालको प्रतिबद्धता जाहेर हुनु। अनि अर्को सुन्नु तपाईँले तराई मधेस चाहिँ छुट्टै राज्य हुनुपर्छ भने पहिला माग गर्नुभएको थियो होइन, अब तपाईँ अब यो जुन सङ्घीय सरकारको उसमा आउनु भएको छ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ के भन्नुहुन्छ? यो एकदम सकारात्मक परिवर्तन हो, हामी सबैले हेऱ्यौँ नि। अब यो त धेरै पुरानो कुरा भइसकेको हिसाबले हामी त होइन मूलधारको राजनीतिमा आएको पनि 3 वर्ष भइसक्यो, निर्वाचनमा पनि भाग लियौँ, सिट पनि जितेका छौँ र अब चाहिँ सरकार गठनको प्रक्रियामा समावेश पनि हुँदैछौँ नि। यो सकारात्मक दिशामा अगाडि बढेको छ र अब चाहिँ जनताले आफ्नो विकासको लागि शिक्षा स्वास्थ्य रोजगारी र किसानको मुद्दा सम्बोधन गर्नको लागि अगाडि दिशातिर बढ्नुपर्छ जस्तो लाग्छ। अनि तपाईँ मन्त्रालय चाहिँ कुन? तपाईँ कृषि भनेर चर्चा आएको छ, मन्त्रालय कुन हो तपाईँ? त्यस्तो मन्त्रालय नै तोक्नु आवश्यक छैन। मैले के भने भन्दाखेरि अब त्यो शिक्षा स्वास्थ्य रोजगारी र किसानको मुद्दा सम्बोधन हुने खालको उपयुक्त जिम्मेवारी भयो भने सहज हुन्छ भनेर मात्रै हो। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न भएको अवसरमा निर्वाचन आयोग नेपालद्वारा आयोगको यस परिसरमा आयोजित यस जलपान समारोहमा समुपस्थित भई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्मान्य राष्ट्रपतिज्यू समक्ष कृतज्ञता प्रकट गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित भइदिनु भएकोमा सम्मान्य उपराष्ट्रपतिज्यू समक्ष कृतज्ञतासहित हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा समुपस्थित भई हामीलाई हौसला एवं प्रेरणा प्रदान गरिदिनु भएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू एवं राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूप्रति स्वागत गर्दै आभार व्यक्त गर्दछु। त्यसैगरी निर्वाचन आयोगको आमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरूको यो गरिमामय उपस्थितिले हामी अत्यन्त हर्षित भएका छौँ। यहाँहरूको उपस्थितिबाट कार्यक्रमको गरिमा बढ्नुका साथै आयोगलाई आफ्नो संवैधानिक जिम्मेवारी अझै सशक्त, व्यवस्थित र प्रभावकारी रूपमा निर्वाह गर्न हौसला एवं प्रेरणा प्राप्त भएको कुरा निवेदन गर्न चाहन्छु। नेपालको संविधानले अंगीकार गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, नागरिक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार र आवधिक निर्वाचनलाई मूर्त रूप दिन निर्वाचनको समग्र पक्षलाई व्यवस्थापन, सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्ने जिम्मेवारी निर्वाचन आयोगमा रहेको छ। यसै पृष्ठभूमिमा स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय एवं मितव्ययी निर्वाचन, शान्ति, स्थिरता, समृद्धि र सुशासन भन्ने निर्वाचन आयोगको मूल मन्त्रलाई आत्मसात गरी आयोगको नेतृत्वमा सबै सरकारवालाहरूको समन्वय, सहयोग, साझेदारी र सहकार्यमा स्थानीय तह र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 मुलुकभर एकै चरणमा सफलतापूर्वक सम्पन्न भएका छन्। निर्वाचन सम्पन्न गर्न आयोगलाई सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल तथा उम्मेदवार, सुरक्षा निकाय, राष्ट्र सेवक कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदाय, विकास साझेदार संस्था, गैर सरकारी क्षेत्र, निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू, सामाजिक सञ्जालका कम्पनीहरू, विभिन्न पेशागत एवं व्यावसायिक संस्थाहरू, आम सञ्चार माध्यम तथा सम्पूर्ण सरोकारवालाहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैगरी यो वर्ष हामी निर्वाचनको निम्ति, हामी सबैको निम्ति निर्वाचन वर्षको रूपमा रहेको छ। यसै वर्षको वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट करिब 41,000 जनप्रतिनिधि निर्वाचित भई स्थानीय तह सञ्चालनको जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। त्यसैगरी मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट प्रतिनिधि सभातर्फ 275 र प्रदेश सभातर्फ 550 गरी कुल 825 जना सदस्यहरू निर्वाचित भई शासकीय प्रणालीमा सहभागी हुने अवसर प्राप्त भएको छ। आगामी फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न भएसँगै नेपालको संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि हुने सबै तहका निर्वाचन सम्पन्न भइसक्नेछन्। यसरी स्थानीय तह, प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनबाट आफूले रोजेका प्रतिनिधि मार्फत
शासन सञ्चालन गर्न पाउने नागरिक अधिकारको वैधता र सुनिश्चितता प्राप्त भएकोमा निर्वाचन आयोग खुसी व्यक्त गर्दछ। साथै म यस अवसरमा निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरूलाई आयोगको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संवैधानिक एवं कानुनी प्रावधानले लैङ्गिक तथा समावेशी प्रतिनिधित्व सुनिश्चित गरे अनुरूप यस वर्ष सम्पन्न तीनै तहको निर्वाचनबाट स्थानीय तहमा 41%, प्रदेशसभामा 36.36% र सङ्घीय संसदमा 33.83% महिला प्रतिनिधित्व कायम भएको छ। नेपालको संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी प्रतिनिधित्व तथा आयोगले स्वीकृत गरेको लैङ्गिक तथा समावेशी नीतिको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या पर्याप्त नभएकोले निर्वाचन आयोग यसलाई अझै सहज, विशिष्ट, उपयुक्त र पूर्व अनुमान योग्य बनाउनुपर्छ भन्ने कुरामा जोड दिन चाहन्छ। स्थानीय तह निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन सम्पन्न गराउने क्रममा आयोगबाट केही नवीनतम असल अभ्यासहरू अवलम्बन गरिएका छन्। कुनै पनि जिल्लामा रहेको व्यक्तिले आफू रहेकै जिल्लाबाट मतदाता नावलीमा नाम दर्ता गर्न पाउने तथा अनलाइन प्रणाली मार्फत मतदाता नावली दर्ता गर्न सकिने, स्थानीय तह र राजनीतिक दलहरूको समेत सहभागितामा मतदाता नावली अद्यावधिक हुने, मतदाता नामावलीमा नाम दर्ता भई मतदानको अघिल्लो दिन 18 वर्ष उमेर पुगेका मतदातालाई मताधिकार हुने, मतदाताको सहजता र पहुँचको निम्ति मतदान केन्द्रहरूको पुनरावलोकन गर्न सकिने, अन्तिम मतदाता नावलीमा नाम समावेश भएका तथा तोकिएको मतदान केन्द्रमा मतदान गर्न असमर्थ भएका कर्मचारी, सुरक्षाकर्मी, थुनुवा र कैदी तथा वृद्धाश्रममा बसेका व्यक्तिहरूलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न दिने तथा मतदाता शिक्षाको काममा स्थानीय तहलाई जिम्मेवार बनाउने कार्यहरू यसका केही ज्वलन्त उदाहरणहरू हुन्। यसका अतिरिक्त नेपालको संविधानले स्पष्ट गरेको लाभको पद बाहेकका अन्य सबै सार्वजनिक पद धारण गरेका व्यक्तिले उम्मेदवारी दिँदा राजीनामा दिनुपर्ने, प्रत्येक उम्मेदवारले आफ्नो योग्यता र निर्वाह गर्नुपर्ने कानुनी दायित्व समेतका विषयमा सो घोषणा गर्नुपर्ने, उम्मेदवारीका साथ सम्पत्ति विवरण पेश गर्नुपर्ने लगायतका थप व्यवस्था समेत यो निर्वाचनमा कार्यान्वयन गरिएका छन्। त्यसैगरी व्यावहारिक र कार्यान्वयन गर्न सकिने आचार संहिता तर्जुमा गरी अनुगमन समिति, अनुगमन अधिकृत, स्थानीय प्रशासन तथा सुरक्षा निकायका स्थानीय इकाइ मार्फत निर्वाचन खर्च, निर्वाचन प्रचार प्रसार र आचार संहिताको अनुगमन हुने, आम सञ्चार माध्यमको सो नियमन गर्न उत्प्रेरित गर्ने, निर्वाचनमा राजनीतिक विज्ञापनको निम्ति रेडियो, टेलिभिजन, अनलाइन र छापा माध्यमको उपयोग गर्न सकिने, सामाजिक सञ्जालका कम्पनीहरूसँगको सहकार्यमा मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गरिने र मतदानको दिन सवारी आवागमनमा सहजता ल्याउने लगायतका प्रयासहरू पनि यो निर्वाचनबाट प्रारम्भ गरिएको छ। आयोगले यो निर्वाचनमा सार्वजनिक क्षेत्रबाट हुने खर्चलाई निश्चित सीमामा राखी राजनीतिक दल र उम्मेदवारबाट हुने निर्वाचन प्रचार प्रसार खर्चलाई पद्धतिगत नियन्त्रण र नियमन गर्ने प्रयत्न गरेको छ। यी सबै अभ्यास तथा प्रयासहरू राजनीतिक सुशासन र निर्वाचनको निष्ठा कायम गर्न चालिएका कदमहरू हुन्। यी सिकाइ, अनुभव र उपलब्धिहरूलाई संस्थागत गर्दै थप सुधारको निम्ति अग्रसर हुन आयोग दृढ सङ्कल्पित रहेको कुरा म स्पष्ट गर्न चाहन्छु। आयोग कुनै पनि निर्वाचन पद, पैसा र प्रलोभनले प्रभावित हुनु हुँदैन, निष्ठा, विचार, सिद्धान्त र मूल्य मान्यताबाट निर्देशित हुनुपर्छ भन्ने आफ्नो मान्यतालाई स्थापित गर्न हरदम क्रियाशील रहेको छ। यस क्रममा निर्वाचन सम्पन्न भएपछि त्यसको समीक्षा गर्ने, सुझाव लिने, असल अभ्यासलाई ग्रहण गर्ने र कमी कमजोरीलाई हटाउन आवश्यक सुधारको प्रक्रिया अगाडि बढाउने कार्यलाई आयोगले निरन्तरता दिनेछ। यसै अनुरूप निर्वाचन व्यवस्थापनमा गर्नुपर्ने सुधारका क्षेत्र पहिल्याई सबै सरोकारवालाहरूको सुझाव तथा परामर्शमा नयाँ निर्वाचन कानुनको मस्यौदा तयार गरी नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशनमै निर्वाचन व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक पेश गर्ने गरी आवश्यक तयारी गरिएको छ। यो विधेयक निर्वाचन व्यवस्थापन सुधारको दिशामा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा आयोगलाई निष्पक्षता,
व्यावसायिकता र विश्वसनीयताको जगमा उभिएर सर्वस्वीकार्य निर्वाचन सम्पन्न गर्न सबै क्षेत्रबाट सधैँ हौसला, प्रेरणा र सहयोग प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दै आदरणीय उपस्थित सम्पूर्ण विशिष्ट पाहुनाहरूलाई जलपानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।